अलिकति अप्ठ्यारो जस्तो लाग्ने र इम्पोर्टेन्ट हुने यो चाहिँ फिदोङ सादोङ एक्टिभ प्यासिभ भन्ने ग्रामर छ। त्यसमा इ हि रि गि उ इ हि रि गि उ भिएसटी प्लस गे हादा भिएसटी सँग दोरो हादा भिएसटी सँग अजिदा आजिदा। अबको हाम्रो ग्रामर यो हो। यी ग्रामरहरू सबैले कुनै पनि भर्बलाई एक्टिभ छ भने प्यासिभ बनाउँछ, प्यासिभ छ भने एक्टिभ बनाउँछ। अब त्यो एक्टिभ भनेको के हो र प्यासिभ भनेको के हो, के बोलिरहेको यो एक्टिभ प्यासिभ सिधा सिधा कुरा नगरेर होइन टाउको दुख्नु। त्यस्तो के हुन्छ भने यदि तपाईँ आफै काम गर्नुहुन्छ भने ध्यान दिनुहोस् है। तपाईँको बिजनेस छ, तपाईँको पसल छ, तपाईँ त्यहाँ बिहान पसलमा जानुहुन्छ, दिनभरि खटिनुहुन्छ अनि सेल गर्नु जे पनि गर्नुहुन्छ त्यो चाहिँ तपाईँले अहिले एक्टिङ तपाईँले काम गरिराख्नु भएको छ, त्यसलाई एक्टिङ भन्छ। जुन एक्टिभ भर्ब भयो, जुन तपाईँले एक्सन गरिराख्नु भएको छ त्यो चाहिँ एक्टिभ भर्ब, तपाईँ आफै एक्टिभ हुनुहुन्छ। तर कतिपय हुन्छन् बिजनेस गर्यो, 3 जना मान्छे कामदार राख्यो, घरमा बस्यो, बसी बसी उनीहरू उता कामदारहरूले काम गरिदिएको छन्, ऊ चाहिँ घरमा बसी बसी इन्कम भइरहेको छ। उसको इन्कम पनि कसरी भयो, प्यासिभ भयो। अर्थात् त्यो व्यक्तिले आफै काम गरेको छैन, अरूलाई काम गराएको छ, आफूले गरेको छैन। जुन आफूले काम गर्छ त्यो चाहिँ एक्टिभ हुन्छ, एक्टिभ। अनि अरूले काम गर अथवा अरूलाई काम अराउँछ, घरमा बसी अरूलाई अर्डर दियो, यस्तो गर उस्तो गर भन्यो, आफूले पैसा बसी बसी खायो, अरूलाई काम गराउँछ, त्यो चाहिँ प्यासिभ भयो। अब इन्कम पनि त्यसरी नै हुन्छ। कतिले एक्टिभ इन्कम भन्छन्, तपाईँ आफै बिहानदेखि बेलुकासम्म मेहनत गर्नुहोस्, कमाउनुहोस्, त्यो एक्टिभ इन्कम भयो। कतिपय साहुहरू के हुन्छन्, कामदारलाई काम लगाउँछन्, आफू घरमा बस्छन्, बसी बसी कमाउँछन्, त्यो प्यासिभ भयो। यदि तपाईँले बैंकमा पैसा राख्नुहोस्, त्यसले लोन दिइराख्छ, तपाईँले काम त गर्नु पर्दैन, त्यसले चाहिँ ब्याज दिइराख्छ, लोन भने चाहिँ ब्याज दिइराख्छ। अब तपाईँको त्यो जुन ब्याजबाट कमाएको पैसा के भयो, प्यासिभ भयो। यसरी कुरा बुझ्ने त्यही हो। अब यी ग्रामरहरूले पनि यो भनेको किन हो भने अब हामीले पढ्ने यी ग्रामरहरूबाट पनि कतिपय बेला तपाईँ स्वयं आफै त्यसमा सिक्छ, स्वयं काम गर्नुपर्छ, कतिपय बेलामा अरूलाई काम गराउनुपर्छ है। कुनै कुनै बेला जस्तो दोरो कादा छ, दोरो कादा हामीले पढियो भनेपछि आफूले पनि काम गर्ने र अरूले पनि काम गर्ने बेलामा दोरो कादा प्रयोग गरिन्छ। गेहादा अरूको कारणले गर्दाखेरि आफूले केही गर्ने भएको छ भने यसरी अरूलाई काम गराउँदाखेरि गेहादा है, यसरी पढ्नुपर्छ। त्यसको लागि चाहिने हो एक्टिभ र प्यासिभ भन्ने। पहिला कुरा चाहिँ हामीले इ हि रि गि उको बारेमा बुझौँ। अत्तन सारामी थारन थेसाङेगे मसुल हेछुगना हागे हानन खेङ्वे सायङ हाम्नेदा। मैले अघि के भने यता ध्यान दिनुहोस् है, साँच्चै भनेको छु, यसलाई तपाईँको थोरै ध्यान भएन भने बुझ्दै बुझ्नुहुन्न, तर ध्यान दियो भने सजिलो छ। अघि हामीले के भन्यो, जब पैसाकै कुरा गरियो, इन्कमको कुरा गरियो, तपाईँले आफै काम गरेर कमाउनुहोस् या त अब ब्याजमा लगाएर त्यसको प्यासिभ काम गराउनु कमाउनुहोस्, या त मान्छे लगाएर उनीहरूले काम गरिदिन्छन्, तपाईँ बसी बसी कमाउनुहोस्। त्यस्तै कुरामा अब यो इही रिगी भन्ने ग्रामर पनि कुनै पनि मान्छेले अरूलाई लक्षित गरेर केही आफूले गरिदिन्छ। हे छुगना भनेको आफूले काम गरिदिने, आफूले काम गर्ने, त्यहाँ एक्टिभ हुने, या अरूलाई गर्न लगाउने, अर्थात् त्यसले कामदार राखे जस्तो। एउटा हामी आफै मेहनत गर्ने जस्ता भयौँ, अर्को कामदार राखे जस्तो। अब यस्ता वाक्यहरूमा यिनीहरू प्रयोग गर्छन्, केमा, केही कुरा अरूलाई आफूले गरिदिने वा अरूलाई गर्न लगाउने अवस्थामा। जस्तो हेरौँ यहाँ, तपाईँले अलगुरी फिगन हान फोयो, यो फोदा भन्ने मेन भर्ब हो है। अब यहाँ यिनीहरू युज कसरी भएका छन्, कताबाट आउँछन्, यी बिस्तारै हेर्दै जाँदैछौँ। फोदा भन्ने मेन भर्ब हो, यो चाहिँ फोदामा यो लगाएर फो यो। अब यो यत्तिकै आएको होइन,
यो आउँदाखेरि तपाईको फोइदाबाट आएको। अहिले यो इन्ट्रोडक्सन मात्रै हो है यसको। फोइदा। अब यो फोइदा कहाँ भयो? मेन भर्ब त तपाईको फोदा थियो। फोदा भनेको हेर्नु। ई भन्ने कहाँबाट आयो? ई भन्ने यहाँ सुरुमा ई छ, ई हि रे गी उमा ई छ, त्यो ईलाई ल्याएर यहाँ राखियो। अब हेर्नुबाट देखिनु भयो। फोदा भनेको हेर्नु, फोइदा भनेको देखिनु। अब हेर्नु भनेको तपाईले आफूले हेर्दाखेरि तपाईले स्वयं केही चीज हेर्नुहुन्छ भने फोदा छन् टेलिभिजनल फम्निदा फोदा हैन। अब अरु मान्छे अरु अब राम्रो देखिएको छ फोइदा, तपाई देखिएको हैन अरु देखिएको फोइदा है। यो चाहिँ अब यस्तोबाट आएको। यसरी नै हामीले प्रयोग गरिन्छन्। धेरै ग्रामरहरू हुन्छन्, यो विस्तारै हेर्दै जान्छौं। अलगुरी फिगन हेप भयो। अब यो अ आ फोदा भनेर लगाइयो भने फायो भन्ने हुन्छ, तर यसमा फोयो आयो, यो चाहिँ यहाँबाट तानिएको। अब के कन्डिसनहरु हुन्छन्, कस्ता कस्ता कन्डिसन हुन्छन् त्यो हेर्नु भन्दा पनि पहिला हामीले यिनीहरु कुन कुन भर्बमा लगाउने त्यसको तपाईले रुल्स जाने पनि ठीक छ। यदि जान्नु हुँदैन भने अर्थको बीचमा कुनै पनि मेन भर्बको बीचमा ई देख्नुभयो, हि देख्नुभयो, रि देख्नुभयो, गी देख्नुभयो, जे देखे पनि इनु भन्ने हो भनेर सरल तरिकाले बुझिदिनुस् है। मेन भर्ब तपाईलाई थाहा छ, जस्तै फोदा जस्तै अन्य मेन भर्बहरु पनि त्यसको बीचमा ई आयो भने त्यो ई को अर्थ ई नै रहेछ नेपालीमा देखिनु। मक्ता भनेको खानु रहेछ, त्यो मक्दाको बीचमा ई आयो भने मगिदा हुन्छ। अब मगिदा भनेको खुवाउनु रहेछ भनेर यसरी बुझ्दिए हुन्छ। तर रुल्सबाट पनि जान्छु म, कहिलेकाहीँ काम लाग्छ। यी भन्ने यो ग्रामर अथवा यो शब्द कहाँ युज गरिन्छ त? यो सबै याद गर्नुपर्छ भन्ने होइन है। जसले याद गर्नुभयो धेरै राम्रो, याद नगरे पनि शब्द केही मिनिङहरु लेखिदिन्छु, ती मिनिङ घोके काम लाग्छ। घोके हुन्छ पुरै यो ह क फ ग यी सबै याद गर्नु पर्दैन। अब यो यी चाहिँ भवेल इन्डिङ भएमा अथवा कन्सोनेन्ट इन्डिङ। यो कन्सोनेन्ट इन्डिङ पनि कस्ता कन्सोनेन्ट? जसको फाचिम य छ, क छ, फ छ, कुनै बेलामा ग छ है। यस्तो बेलामा यी फाचिमहरु रहेमा या त बाँकी भवेल इन्डिङ भएमा त्यो भर्बहरुको ई को प्रयोग गरिनु रहेछ। अब ती भित्र के पर्लान् त? हेर्नुस् त, फाक्दा दा काट्यो भने भवेल इन्डिङ हुन्छ। फाक्कुइदा साट्नुबाट साटिनु, इनु साटिनु। फोदा हेर्नु देख्नु, फोइदा देखिनु, यो पनि इनु, ई को अर्थ ई। छुक्ता मर्नु, छुकिदा मारिनु। अब मैले अघि एक्टिभ र प्यासिभकै कुरा गरेको थिएँ। कहाँ युज गरिन्छ, कसरी युज गरिन्छ, एउटा सजिलो तरिकाले कोही पनि चीज अथवा जे पनि हो स्वयं आफै मरेको छ भने सामान्य छुक्ता भयो। तर अरूले मारिदिएको छ भने के भनिन्छ हामीले? यो चाहिँ मारिएको है, मरेको होइन कि मारिएको हो, छुकिदा। यो चाहिँ अरू मार्फत भएको हो, आफू मार्फत स्वयं आफूले गरेको होइन, अरूले गरेको। यसरी नोत्था तपाईले स्वयं राख्नु भएको छ भने खुन्याङ नोत्था राखे भन्नुहुन्छ। तर अलरेडी त्यहाँ राखिएको छ भने नोहिदा रहनु, अलरेडी त्यहाँ छ, अरूले राखेको छ भन्दा। सक्ता मिलाउनु, घोल्नु, सकिदा मिलिनु। थप्ता ढाक्नु, थपिदा ढाकिनु। सुदा लेख्नु, सुइदा लेखिनु। सुय इसयो भनेर कुनै बेलामा तपाईले अब यिनीहरुलाई मानौ कि सुइदा भन्नु हैन। अब खगी हाजी मारागो सुय इसयो। खुफ्यगे थाम्बेरल फ्युजी माल्लागो सुय इसयो भनेर हेर्नुस् है। कसैले भनिदियो भने तपाईले के तपाईले लेखेको त्यहाँ चुरोट नपुग्नुस् भनेर तपाईले त हैन नि, अरु कसैले लेखिरहेको छ अथवा अरु कसैले त्यहाँ लेखेर राखेको छ। सुय इसयो लेखिरहेको छ अथवा लेखिएको छ। त्यो भित्तामा चुरोट नपिउनुस् भनेर लेखिएको छ।
अब लेखेको छु भएन, यदि तपाईले लेखेको छु भने सस्मिदा हो, सुदाबाट सस्मिदा भनेर यसमा भन्नुहुन्छ। तपाईले लेख्नु भएको छ भने के भन्नुहुन्छ, सुय हैन कि। अब यसमा तपाईले सस्मिदा लेखे अथवा सुम्निदा लेख्छु, सुम्निदा तपाईले हो भने यसरी भन्नुहुन्छ। तर यो सुया इसयो भनेर आयो भने अरूले हो, अरूले है, यति फरक पर्छ। यदि सुम्निदा भन्नु भने एक्टिभ भयो, यसलाई चाहिँ हामीले प्यासिभ बनाइदियो, सुय अथवा सुइदा लगाएर। नफ्ता अग्लो हुनु, नफिदा अग्लिनु, यो भयो। यति मिनिङहरु मात्रै हल्का याद गरे हुन्छ, नियम याद गरिराख्नु पर्दैन यसको। र यति बुझ्नु पर्यो, इ अग्लिनु, लेखिनु, ढाकिनु, मिलिनु, रहनु यस्तो अर्थ दिँदो रहेछ भन्ने बुझे हुन्छ। अब हि कहिले प्रयोग गर्ने त? हि चाहिँ भर्ब स्टेम विथ फाक्षिम, जुन फाक्षिम परिवर्तन नहुने फाक्षिमहरु हुन्छन् नि, जस्तो कतिपय वियप अपवादमा पनि अपवाद नहुने वियप पनि छन्, विगत अपवाद नहुने पनि छन्, ज त भइहाल्यो। छाप्ता, यो छाप्ता भन्ने शब्दमा ब अपवाद हुँदैन। यो छाप्ता भन्ने शब्दमा यसलाई इन्फर्मल बनाउनु पर्यो भने अरु बेलामा ब लाई हटाएर व यो थप्नुहुन्छ, तर यो चाहिँ छाबायो, ब हट्दैन छाप्तामा। अब यो ब फाक्षिम भएको जुन कि अपवाद नहुने, रियल गियक भयो, रियल बियप भयो, दिगत भयो, जियत भयो है। यो याद नगरिने हुन्छ, यति मिनिङहरु याद गर्दा काफी छ। जस्तै छापिदा समातिनु, फाल्फिदा अगाडि बढिनु, टेकिएर अगाडि बढ्नु के। माखिदा जाम गरिनु, जाम हुनु, यो माक्ता भनेको जाम हुनु हो, माखिदा भनेको जाम हुनु भन्ने जुन पनि पढ्नु भएको छ। यदि तपाईले स्वयं केही चीज बाटो साटो तपाई आफूले जाम गर्नु भएको छ भने माग्ता, तर अन्य मार्फत के, जस्तो गाडी मार्फत बाटो जाम भएको छ हैन, केही बाटोमा अब ढुङ्गाहरू खसेर जाम भएको छ, आफू हैन अन्य मार्फत जाम भएको छ भने बल्ल माखिदा प्रयोग गरिन्छ। थात्ता बन्दाउनु, थाथिदा बन्द गरिनु, तपाईले झ्याल बन्द गर्नुभयो थात्ता, अरूले गर्यो थाथिदा। इत्ता भुल्नु भयो, इत्ता अरूले भुल्दियो इच्छिदा। रीको पनि अब यो एल्दा खोल्नु, एल्लिदा खोलिनु, यो पछि यो एकदम इम्पोर्टेन्ट छ। म क्वेशन पनि देखाउँछु र फाइनलमै सोधेका क्वेशनहरु पनि देखाउँछु। सानो यति रोज नजान्नाले क्वेशनहरु सजिलै बिग्रेका छन् है, त्यही ध्यान दिनुस् है। थुक्ता थल्लिदा, सुन्नु सुनिनु, छारुदा काट्नु, छल्लिदा काटिनु। तिल्था पाल बनाउनु, तरिदा पाल बनाइनु, फाल्दा बेच्नु, फाल्लिदा बेचिनु, मिल्दा धकेल्नु, मिल्लिदा धकेलिनु। यो मिनिङहरु मात्र याद गर्नु। फुल्दा सल्भ हुनु, फुल्लिदा सल्भ गरिनु। अब गी रह्यो। थाम्दा जम्मा गर्नु, थाम्गिदा जम्मा गरिनु, छाम्गुदा बन्द गर्नु, छाम्गिदा बन्द गरिनु। आन्दा अंगालो मार्नु, आङ्गिदा अंगालिनु, सित्ता धुनु, सित्गिदा धोइनु, कुन्था चुडाल्नु, कुन्गिदा चुडिनु। अब यो गी लगाएका भर्बहरु। अब इही रिगीको असली रूपहरु यता हेरौं। अघि हामीले सुरुमा के भन्यौ, अत्तन सारामी थारुम थेसाङेगे, कुनै पनि मान्छेलाई अरूलाई लक्षित गरेर, जस्तो म छु मैले तपाईलाई लक्ष्य गरेर अथवा तपाईलाई अंकित गरेर मसुल हे छुगाना, मैले हजुरको लागि केही गरिदिए, म आफूले केही गरिदिए, जस्तो तपाईलाई पढाइदिएको छु, तपाईलाई लेखाइदिएको छु, मैले गर्दिरहेको छु। अनि हागे हानुन, हागे हानुन भनेको जस्तो कि मैले तपाईलाई पढ्न लगाए, तपाईले पढ्न लगाए, ए भाइ पढ्नुस् त हजुरले, यसको मिनिङ भन्नुस् त बहिनी, यो भनेको के हो भने यस्तो सोधे, जुन तपाईलाई गर्न लगाए। अब घरि मैले गरेको छु, घरि तपाईलाई गर्न लागेको छु नि त। यहाँ पनि जस्तो मैले अहिले पढाइरहेको छु, तपाईहरुको निम्ति मैले भनिरहेको छु, यो चाहिँ म आफूले गरेको काम हो। फेरि मैले तपाईलाई के भने, तपाईलाई भन्न लगाए,
ल यस्तो यस्तो भन्नुस् त आगे हानुन् भनेको गर्न लगाउने काम हो है जस्तै मक्ताको मगिदा जस्तै आइरल फाबुल मग्गे छोस्सयो फाबुल मग्गे छोस्सयो मगिदा भनेको खुवाउनु तपाईले सानो नानीहरूलाई सानो बाबुहरूलाई भात खुवाइदिनुहुन्छ नि तपाईले गरिदिएको हो कि तपाईले गरिदिएको हो नि त 엄마가 아기에게 밥을 먹여 주셨어요. 먹여 주셨어요. आमाले चाहिँ बच्चालाई भात खुवाइदिनु भयो. 읽다 읽기다. 이 책은 인기가 많아서 사람들에게 많이 읽혀요. अहिले चाहिँ के भएको छ तपाईले गरेको छ या त अरूले गरेको छ यसमा एकचोटी ध्यान दिनुस् त यो काम जुन किताब हो पढ्ने काम तपाईले पढेको या त अन्य मान्छेले पढेको अन्यले पढेको अथवा बाहिरी मान्छेले तपाई बाहेक अरूले पढेको है अब 선생님 केस 학생에게 책을 읽혔어요 अब यो टिचरले मैले काम गरे कि यो चाहिँ म आफैले गरेको यो चाहिँ बाहिरी मान्छेले गरेका हुन् फिदोङ भयो प्यासिभ भयो अरूले गरेको अब 선생님 केस एउटा टिचरले चाहिँ विद्यार्थीलाई किताब पढाइदिनु भयो पढाउनु भयो यो चाहिँ यो टिचरले गरेको के हो एक्टिभ हो सादा हो है यसरी जान्छ भनेको अब हेर्नुस् अहिले हामीले इही रिगी भन्ने अब यसमा चाहिँ अब हिको काम छ रिको काम छ गीको काम छ उको काम छ मेन गरेर हामीले अहिले के हेर्नु छ भने यो इही रिगी भन्ने ग्रामरले के बुझाउँदो रहेछ एउटा तपाई आफूले पनि गर्ने रहेछ नि त काम यहाँ ध्यान दिनुस् है अहिले सर्टकटमा बुझ्दिए हुन्छ डिटेलमा बरु बिस्तारै जाम्ला यो इही रिगी उ आउँदाखेरि तपाई आफूले पनि काम गर्नु रहेछ त्यसमा अरूलाई पनि काम गराउनु रहेछ तपाई आफै पनि त्यसमा काम गर्दै हुनुहुन्छ दुई जना कामदारलाई पनि काम लगाउँदै हुनुहुन्छ सँगै मिलेर काम गर्नु भएको छ दुवै अर्थमा यो इही रिगी ग्रामर युज हुँदो रहेछ आफूले स्वयं गर्दा अरूलाई काम अराउँदा भने अब हाम्रो यस्तै जस्तै ग्रामर छ गे हादा यो गे हादा भनेको जहिले पनि अरूलाई काम अराउने हो आफूले काम गर्ने हैन भोलि आफूले काम गर्दा दोरो खादा युज हुन्छ आफूले पनि काम गर्ने अरूलाई पनि काम गराउने अवस्थामा हामीले दोरो खादा भन्ने ग्रामर युज गर्नुपर्छ तर यो गे हादा ध्यान दिनुस् है यो गे हादा हो हामी केमा झुक्किन्छौं गे हादा र गे थैदा भन्नेमा झुक्किन्छौं एउटा गे थैदा भन्ने छ अर्को चाहिँ गे हादा छ यो बुझिएन भने भोलि गएर तपाईले यो दुईटै एउटै होस् भन्न भ्याउनुहुन्छ ध्यान दिनुस् गे हादा पढ्दै छौं अहिले यो गे हादा भनेको जहिले पनि अरूलाई काम अराउँदाखेरि प्रयोग गर्ने अथवा आफूले गरिदिने काम होइन अरूलाई अराउने हो कुनै पनि व्यक्तिले अरूलाई लक्षित गरी केही काम गराउने वा अराउने बेलामा प्रयोग गरिन्छ जस्तो मैले कसैलाई भने पुरन भाइले यो अत्तन सारामी भन्ने यो सबै पढ्नुस् त अत्तन सारामी थारुन सिंगागेगे अत्तन इरुल हागे हालगे सायुङ हाम्निदा अत्तन सारामी थारुन थेसाङेगे अत्तन इरुल हागे हाल्ते सायुङ हाम्निदा भनेर मैले के भने पुरन भाइलाई पढ्नुस् भने मैले काम अराए उहाँले पढ्ने हुनुभयो सरले काम अराएर विद्यार्थीले पढ्ने हुनुभयो अथवा पुरन भाइले पढ्नु भयो है किन पढ्नु भयो मैले पढ्न भनेको थिए पढ्नु भन्नु भने अथवा टिचरले यो लेखेको शब्द पढ्नु भन्नु भयो यो भन्नु भयो किन काम अराएको नि त त्यो भयो मैले मलाई काम अराएको हो यस्तो सिचुएसनमा के सपोज जस्तै 선생님이 학생들에게 책을 큰 소리로 읽게 했어요. 읽게 했어요 भनेको के भयो यहाँ टिचरले विद्यार्थीलाई किताब चर्को स्वरमा पढ्नु भन्नुभयो अब यसमा यो पढ्ने भन्नुभयो पढ्नु भन्नुभयो जे पनि भन्नुभयो काम अराउनु भएकोले टिचरले विद्यार्थीहरूलाई के काम अराउनु भयो
यो किताब अथवा यहाँ लेखेको कुरा चर्को स्वरमा पढ्ने बनाउनु भयो। आफूले पढाउनु भएको होइन, उता पढ्न लगाउनु भएको। अम्मागा आगिएकी फाबुल मक्के आशेस्यो। केटाकेटी कस्ता हुन्छन्, कार्टुन पाए पछाडि कार्टुन हेरेको हेरे भातै खान बिर्सिन्छन्। आमाले कराउनु भयो, भात खा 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 भनेर कराउनु भयो, बच्चाले आएर भात खायो। खाने बनाउनु भयो, अर्थात् काम गराउनु भएको नि बच्चालाई भात खाइ भनेर। भात खाने भन्नुभयो अथवा खाना भन्नुभयो, खाने बनाउनु भयो, जे भन्न पनि मिल्छ। आमाले केटालाई भात खाना भन्नुभयो, काम गराउनु भएको। अब हेरौँ गे हादा र इही रिगीका यो बीच फरक के हुने रहेछ त है। इही रिगी हुनुन छिखिनन सारामी छिक्छा फेङ्दङ्गल हानन खेङ्वे मानिसाइङ हाम्निदा। जस्तो यो के हुन्छ भने इही रिगी चाहिँ जसले काम अराएको छ नि उले पनि स्वयं काम गरिदिन्छ के। मैले तपाईलाई काम अराएँ, मैले पनि गरिदिएको छु, तपाईलाई पनि काम अराएको छु, मैले पनि गरेको छु। त्यस्तो सिचुएसनमा इही रिगी प्रयोग गरिन्छ। अहिले यो सर्टकटमा तपाईले यी रुल्स मात्रै बुझिदिनु भयो भने पछि मैले यो ग्रामर पढाउँदा केही पनि होइन भन्नुहुन्छ के। इजी रहेछ भन्नुहुन्छ, त्यसकारणले ध्यान दिनु। गे हादा चाहिँ सिखिनन सारामे छिक्छा भेङ्दङ्गल हाजी आनको। यही रिगी चाहिँ मैले तपाईलाई काम अराएँ भने मैले पनि काम गर्छु, तपाईलाई पनि काम अराउँछु। तर गे हादा भनेको मैले काम अराएँ भने अराउने मात्रै हो, काम मैले गर्दिनँ। त्यस्तै पछि हामीले दोरो खादा पढिन्छ। दोरो खादा यसले पनि यो इही रिगी जस्तै मैले काम अराउँदा पनि प्रयोग गर्छु, अनि पछाडि म काम गर्दा पनि प्रयोग गर्छु। जस्तै पछि हामीले टेक्स्ट बुकमा पनि गएर पढ्नु पर्छ। सार्योरुल छुदोरक हासेयो। यदि हासेयो भन्यो भने अरूलाई काम अराएको मैले दिने गर्नुस् है, बिहान आएर दाना राम्रोसँग दिने गर्नुस् है भन्न पनि सकिन्छ, अरूलाई काम अराएको। तर दोरोक हाप्सिदा भन्यो भने म पनि दिन्छु, हजुरले पनि दिनुहोस्, म पनि काम गर्छु, तपाईले नि काम गर्नुहोस् भने जस्तै आउँछ। सेम यस्तै हो यही रिगी, अरूलाई काम अराउन पनि सकिन्छ र आफूले स्वयं त्यहाँ काम गर्छु भन्न पनि मिल्छ। तर गे हादा चाहिँ जहिले पनि अरूलाई काम अराउँदाखेरि मात्रै हो। गे हादा ध्यान दिनुहोस् है, यो आफूले गर्ने काम भन्दा पनि अरूलाई काम अराउने हो। भोलि गएर हामीले गे थेदा भनेर पढ्छौँ, त्यो मात्रै आफूले गर्ने हो, त्यसमा झुक्किन्छ कि गे थेदा र गे हादा भन्ने कुरामा झुक्किन्छ भोलि। यहाँ हेर्नुहोस् है, अम्मागा आफास होन्जा फाबुल मोत मग्नुन थोङसेङेगे फाबुल मकिगो खेसेयो। एउटा वाक्य यो छ, अम्मागा फाबुल आनमक्को टेलिभिजनल फोको इन्नुन थोङसेङेगे फाबुल मक्के आशेस्यो। ल यो दुईवटा वाक्य छ। ल यहाँ चाहिँ के भन्यो भने आमाले बिरामी भएर एक्लै भात खान नसकेको भाइलाई भात खुवाइदिनु भयो। आफूले मुछेर आफ्नो हातबाट लो बाबु खाऊ आगर खुवाइदिनु भएको छ। किनकि त्यो भाइले अब हात भाँच्यो होला, बिरामी छ होला, एक्लै खान सक्दैन, आमाले काम गरिदिनु भएको छ नि त, खुवाइदिनु भयो। यहाँ आमाले भात खुवाइरहनु भएको छ अथवा खुवाएर बस्नु भएको छ भन्ने अर्थ लाग्यो। यसमा काम आमाले गर्नुभयो। तर सेकेन्ड वाक्य हेर्नुहोस् त, अम्मागा फाबुल आनमक्को टेलिभिजनल फोको इन्नुन थोङसेङेगे फाबुल मक्के आशेस्यो। अर्थात् त्यही टिभी हेरेरै बसिरहेको थियो भाइ, त्यसलाई चाहिँ ओ केटा भात खान आइज, ओ भात सेलाइसक्यो, कराई पनि आएर अब केटाले भात खायो, आमाले काम अराउनु भयो। यिनीहरूमा फरक यति भयो कि माथि चाहिँ आमाले स्वयं काम गर्नुभयो, तलतिर चाहिँ आमाले काम गर्नु भएन, काम अराउनु भयो। यति फरक। यो ईदा लगाउँदाखेरि आफूले पनि काम गर्दिन मिल्छ यसमा, तर यहाँ गे लाग्दाखेरि अरूले मात्रै काम गर्ने हो। जुन फर्स्टमा आउने नाउन छ त्यसले काम गरेको छैन। अर्थात् आमाले खुवाइदिनु भएको होइन कि भाइलाई खान भन्नुभएको हो, खा बाबु खा भनेर काम अर्थात् अराउनु भएको।
तर माथि मगीको खेस्यो भन्ने यो मगिदा भन्नेमा आमाले स्वयं खुवाइदिनु भएको भात। यति फरक हो है। अब अर्को एउटा यस्तै के छ, अघि हामीले भर्खर पढेको र हिजो पढेको गे हादा एउटा छ, अर्को आउँछ गे थेदा। यो दुईटा ग्रामर एउटै ग्रामर होइन है, यिनीहरू बीच फरक छ, भिन्नता छ। अब गे त ठिकै हो, गे त त्यही ने मात्रै भनेर नेपालीमा ने भन्ने अर्थ लाग्छ, तर त्यो हादाबाट आएको छ या त थेदाबाट आएको छ। यो दुईवटाबाट बनेका कुराहरू हामीलाई एकदम चेन्ज बनाउँछ है, अथवा कुराहरू फरक फरक बनाउँछ। अब त्यो के हुन्छ र कसो हुन्छ भन्ने कुरा डिटेलमा म यहाँ देखाउँछु। पहिला सर्टकटमा जस्तै छिबे खागे जाने भन्नुभयो। यो चाहिँ गे हादा आउने बित्तिकै कसैले पनि काम अराएको हो है भनेर आफै बुझिहाल्दा हुन्छ, गे हादा आउने बित्तिकै। अनि खागे थेस्सयो, सर्टकटमा छिबे खागे थेस्सयो, घरमा जाने भए। यो जाने भए भन्ने भयो है, आफै जाने, अरूले काम अराएको होइन। जस्तो घर जाने यस्तो कुरा हुन्छ। एउटा चाहिँ भन्नुभयो अथवा अरूले काम अराएको कुरा हुन्छ गे हादा, तर गे थेदा चाहिँ आफै गरिएको कुरा आउँछ। त्यति चाहिँ फरक छ गे हादा र गे थेदामा। यदि तपाईले स्वयं त्यो काम, जे पनि काम हो तपाईले स्वयं गर्नुभएको छ भने गे थेदा लगाउनुहुन्छ। अरूले भनेर अरूले काम अराएर गर्दै हुनुहुन्छ भने तपाईले त्यति बेला गे हादा लगाउनुहुन्छ है। यहाँ के भन्नु पर्यो, उइसानन भन्जाएगे अर्थात बिरामीलाई चान डट। एक नम्बर अप्सन, सपोज यसैमा मच्ची आन्गे थेदा। अप्सन नम्बर 2 मच्ची आन्गे हादा। हादालाई अब हामीले थेस्सा भन्न सकिन्छ अथवा हेत्ता हेस्सयो भन्न पनि सकिन्छ हैन। माथि थेस्सय भन्न सकिन्छ, तल हेस्सय भन्न सकिन्छ। यसलाई थेस्सय बनाउँ है त, थेस्सय बनाउँ। अब यो एउटा क्वेसन भयो गे हादाको बारेमा। के भयो यहाँ, उइसानन भन्जाएगे चान उम्सेको डट छ। अब यसको अर्थ अब यहाँ चाहिँ के लगाउनु पर्यो, मच्ची आन्गे थेस्सयो या त मच्ची आन्गे हेस्सयो। एउटा कुरो यो भयो। अर्को क्वेसन, मम्मी अट्ठास चान उम्सेको, अब डट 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 एन्ड चाहिँ यहाँ डट डट। अप्सन सेम। ल अब चुज गर्नुहोस्। 1 को 2 2 को 1 सर। यो क्वेसन यदि बुझिन, मैले बुझिन भन्ने कोही हुनुहुन्छ भन्नुहोस् त, फेरि भन्नु न सर। उइसानन भन्जाएगे चान उम्सेको, यो चाहिँ अब डाक्टरले बिरामीलाई चर्को खाना, अब यो के अरूले गरेको भनेको हो कि हैन, कसैले अरूले भनेको कुराहरुमा चाहिँ हामीले गे हादा अथवा काम लगाएको, कसले काम लगायो, यहाँ डाक्टरले काम लगाएको छ। नखा है, चर्को खाना नखा है भनेर काम कसले गरेको भनेको छ, सेकेन्ड व्यक्तिले भनेको छ अथवा काम लगाउने व्यक्ति डाक्टर छ। यो डाक्टरले भनेको छ भने मच्छी आन्गे हेस्सयो, नखा भन्नुभयो अथवा नखाने बनाउनु भयो। यसको वास्तविक अर्थ हुन्छ ने बनाउनु भनेर, तर त्यो बनाएको कसरी हो, उले भनेपछि मात्रै बनेको नि त है। अब तपाईलाई चुप लाएर बस्नु भनेर भनेपछि मात्रै चुप्प लाउने बनाएको हो नि त, कोठामा शान्त बनाएको। यहाँ चाहिँ यसले भनेको भएर मच्छी आन्गे हेस्सयो। तल चाहिँ कसैले भनेको छैन, आफै हो। मम्मी आफा छ चान उम्सिगोल मच्छी आन्गे थेस्सयो, नखाने भएको छु। यसरी आउँछ कि सुरुमा, सुरुको जुन सब्जेक्ट छ तपाईले पनि देख्यो भने वाक्यहरुमा यो गे हादा आउँदा र गे थेदा सँगै आएको छ भने सुरुको वाक्यहरु हेर्छौ अथवा सुरुका कुराहरु हेर्छौ, त्यसमा
यो जुन सब्जेक्ट हो त्यो सेकेन्ड पर्सनहरु छ अथवा अरूले भनिएका कुराहरु जस्तो त्यहाँ देख्छौ भने यहाँ चाहिँ अब सब्जेक्ट नै सेकेन्ड पर्सन छ उइसा डाक्टर अलगै त्यस्तो हुने बित्तिकै हामी सिधै गे आधामा जान्छौं यता केही छैन आफै गरेको कुरा हो त्यसमा तपाईले गे थेदा लगाउनुहुन्छ फरक त्यति हो बुझ्नु भयो अब अरूले नबुझे फेरि एकचोटी गरौँ बुझे सर बुझे बुझ्यो सर बुझ्यो ल गे आधा लगाएर अरूलाई काम गराएको वाक्य बनाउँछ भने है गे आधा भन्ने बित्तिकै अरूलाई काम लगाएको हो कि अब मैले इग खुन सोरिरो इल्गुसेयो भने के भने इग खुन सोरिरो इल्गुसेयो यसलाई चर्को स्वरमा पढ्नुस् भने अब कसैले के भन्न सक्छ टिचरले अथवा तोरण सरले चर्को स्वरमा पढ्ने बनाउनु भयो भनेर अरूले भनिदिन सक्छ नि त हो कि हैन मैले चर्को स्वरमा पढ्नुस् भनेर काम अराए तपाईलाई है अनि पछाडी अब तपाईको त्यो सुन्ने व्यक्ति अथवा कसैले पनि तोरण सरले त त्यो पढ्दाखेरि चर्को गरेर पढ्ने बनाउनु भएको छ विद्यार्थीलाई भन्न सक्छन् नि त्यो बन्ने हुने बनाउने भन्ने गे आधा हो कि त्यो हुने कसरी बनाए त्यो हुने बनाउने कसरी हो अर्डर गरिसकेपछि अथवा काम लगाइसकेपछि मात्रै यसरी बुझ्नु भयो नि सोदम सर हजुर यो गे आधा भनेको तपाईको त्यो सेकेन्ड पर्सनले सेकेन्ड पर्सनलाई भन्दाखेरि हुने हो सेकेन्ड पर्सन भनेको अब सेकेन्ड पर्सनले तपाईलाई बनाए पनि मलाई चाहिँ तुरन्त सरले चर्को उसमा बोल्ने बनाउनु भएको छ अथवा नड्राइभ बोल्ने बनाउनु भएको छ त्यसरी पनि तपाईले पनि बोल्न सक्नुहुन्छ तर त्यसमा फर्स्टको कुरा चाहिँ अथवा फर्स्टमा तुरन्त सरले भनिदिनु भयो नि जसरी सुरुमा त्यो चाहिँ सेकेन्ड पर्सन आउँछ है भन्न खोजेको काम गराउने व्यक्ति को हुन्छ अरु नै हुन्छन् जसरी अघि तपाईलाई तुरन्त सरले काम गराउनु पर्यो हो अब जस्तो एउटा कुरा गरौँ गे थैदाको अझै क्लियरली बुझौँ गे थैदा अनि गे हादा त बुझ्नु भयो गे थैदालाई अझै राम्रोसँग यो ग्रामर लेख्नुस् नोट गर्नुस् गे थैदा ने हुनु भनेर यसलाई चाहिँ नेपालीमा ने हुनु भनेर बुझिन्छ है गे हादा अघि पढेका थियौं हामीले त्यो एउटा हो गे थैदा भन्ने अलग हो यसलाई हामीले कसरी बुझ्छौं भने नेपालीमा लेख्दाखेरि नोट गर्दाखेरि ने हुने भनेर लेख्नुस् पहिलो वाक्यसँग फरक हुने परिवर्तन देखाउने अथवा कुनै कारणले नयाँ काम उत्पन्न हुने बेलामा प्रयोग गरिन्छ यो र अजिता यस्तै यस्तै हो सर गे दुईटा र अजिता छ नि हो अब सुन्दै जाऊ एउटै जस्तो हुने बेलामा प्रयोग गरिन्छ जस्तो सपोज मान नयाँ काम पहिला भयो भन्दा अहिले चाहिँ नयाँ काम है तपाईहरु कोरियामा सुरुमा आउनु भयो भने ध्यान दिनुस् है यसलाई मैले लेखाएको छु तपाईको ध्यानै काफी छ नोट नगरिने अहिले तपाई सुरुमा कोरिया आउनु भयो कोरियामा आउने बित्तिकै कोरियन खाना तपाईलाई भन्नै पर्दैन एक त पिरो हुन्छ एक त नेपाली जस्तो मसलाहरु हुँदैन तर त्यो संग्लो पानी जस्तै हुन्छ तरकारीहरु पनि मनै पर्दैन खानै सक्नुहुन्न हो पहिला सुरुमा तपाई के गर्नुहुन्छ कोरियन खाना छौमेनु हान्गगुम्सिक मत खान सक्नुहुन्न सुरुमा के गर्नुहुन्छ रे कोरियन खाना खान सक्नुहुन्न तर बिस्तारै बानी पर्छ आज खायो भोलि खायो पर्सि खायो यसो गर्दा गर्दै तपाईले पछि के गर्नुहुन्छ राम्रोसँग खाने बन्नुहुन्छ सुरुमा कोरियन खाना खान नसके तापनि मोतमच्चिमान छिगुमुन छाल मक्के थैसयो अरूले खा भनेको त होइन आफै खाएको तर यसमा कुरा कसरी आउँछ अगाडिको वाक्य मोतमक्ता भनेको छ पछाडिको वाक्य अलग छ पहिला चाहिँ खान सकिन भन्यो अहिले चाहिँ खाने भए अथवा खाने भएको छु भन्यो यसरी प्रयोग गरिन्छ गे थैदा यो भर्ब सँग पनि आउँछ हेर्नुस् एडजेक्टिभ सँग पनि आउँछ
मक्ता मक्के थैदा, खादा खागे थैदा, हैन, केक थादा केक थागे थैदा, यसरी प्रयोग गर्न सकिन्छ। अनि अर्को के भन्यो, कुनै पनि एउटा चाहिँ यस्तो भयो सिचुएसन, यो एउटा कन्डिसन भयो, जुन कि एउटा कन्डिसन के बुझ्नु पर्यो, पहिलाको वाक्य र पछाडिको वाक्यमा भिन्नता आउनुपर्छ, परिवर्तन आउनुपर्छ या त फरक देखाउनु पर्छ। जसरी तपाईले पहिला कोरियन भाषा सुरुमा कोरियन भाषा पढ्न सक्नुहुन्थेन, पढ्न आउने थिएन, तर अहिले तपाईले राम्रोसँग पढ्ने हुनुभएको छ, पढ्ने हुनुभएको छ नि। 6년은 한글을 읽지 못하지만 지금은 잘 읽게 됐어요. अहिले चाहिँ राम्रो पढ्ने भएको छु। त्यो भनेको के हो, पहिला र अहिलेमा परिवर्तन आउँदाखेरि भन्नुहुन्छ, एउटा कन्डिसन भयो। अर्को कन्डिसन यहाँ के भनेको छ, कुनै कारणले ध्यान दिनुस् है, कुनै पनि कारणले नयाँ काम उत्पन्न भएको बेलामा, केही कारणले नयाँ काम उत्पन्न भएको बेलामा गे थैदा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै छिबी मरयो, 회사에서 집이 엄청 멀어요. हो, एकदमै टाढा छ, कम्पनीदेखि घर एकदम टाढा छ। आगे थैसायो, यसको अर्थ के भयो? अब यसको अर्थ कुनै पनि कारणले नयाँ काम उत्पन्न भएको छ। कारण के छ? कारण भनेको घर एकदम टाढा छ, यो एउटा रिजन हो, यो एउटा कारण हो। यो कारणले गर्दा, घर टाढा भएको कुराले गर्दा अब चाहिँ नयाँ काम के आयो? नयाँ काम के गर्नुभयो तपाईँ? कम्पनी नजिकै बसाइ सर्ने हुनुभयो। यसरी 이번에 합격했어요. 그래서 한국에 가게 됐어요. योचोटि पास भए, त्यसैले अब त कोरिया जाने भयो। हुन्छ कि हुँदैन? हुन्छ सर। जस्ट ट्राई एउटा क्वेसन जान्दिउँ है। यसैलाई मैले क्वेसन बनाउन सकिन्छ। इसारुल हेयो, वे इसारुल खारेगो हेयो, किन बसाइ सर्ने विचार गर्नुभयो भनेर सोध्यो। नाले भन्यो म चाहिँ थम्चुबुत अर्को हप्तादेखि 회사가 멀어서요। अप्सन 1 मा 일하게한, अप्सन 2 मा 일하게된, अप्सन 3 일해서, अप्सन 4 일하면서। यसरी आइदियो। अब चुज गर्नुस्। 2 नम्बरको हुन्छ सर। फेरि यसमा यो जुन कारण छ, यो कारण भनेको अगाडि नै आउनुपर्छ भन्ने पनि होइन, पछाडि आउनुपर्छ भन्ने नि, जता पनि आउन सक्छ, तर त्यो कारण चाहिँ हुनुपर्छ। यहाँ असहयो आशयो भनेको छ नि, यो कारण हो, भएर हो। यहाँ चाहिँ मरयो खुरेछ भनेर यसरी आइदियो, अगाडि आइदियो है, यता चाहिँ पछाडि आइदियो, यो जता पनि आउन सक्छ। फेरि यस्तो होइन कि जुन असाआशा पढे जस्तै पछाडिको वाक्यलाई किन भन्दाखेरि अगाडिको वाक्यले उत्तर दिनुपर्छ है भने जस्तो यसमा हुँदैन। जुन कारण हो, जुन पनि कारण हो, कारण के हो? टाढा हुने भन्ने कारण हो। त्यो कारणले नयाँ कुरा के भयो? बसाइ सर्ने भयो है। अब त्यस्तो कुरा देखाउँदा पनि गे थेदा, किरागे थैन पैसाका मरसयो, यो थियो। बुझ्नुभयो? अब गे थेदा। फेरि हेर्नुहोस् है, यहाँ यसरी गे हादा पनि आइदिन्छ। फेरि अब लास्ट एकचोटि भन्छु, गे हादा पनि आइदिन्छ। गे हादा भनेको कुरा नै अलग हो, गे थेदा भनेको अलग हो। यो दुईटा एउटै हो भनेर चाहिँ हामीले बुझ्नु हुँदैन हो। अब गे हादा अझै पनि राम्रोसँग बुझ्नुभयो जस्तो मलाई लागेन। फेरि एकचोटि त्यसलाई पनि हेर्नुहोस्। अब यो गे थेदा क्लियर हुनुभयो? पहिलो कुरो क्लियर भयो सर। यो त यसमा क्लियर? गे थेदामा सर यो त होइन, नबुझे बरु रिपिट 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 गर्ने, बुझ्ने हो, केही छैन। गे हादा। अब यसरी नै सर्टकटमा हेरौँ है। गे हादा, यसलाई काट्यौँ। यो अघि मैले गे थेदा थोङसा र हेङिङसाको पछाडि लाग्छ भनेर भनेको थिएँ, बिर्सिनु त भएको छैन नि?
गे थैदा क्रियापद र विशेषणको पछाडि लाग्ने थियो, तर गे हादा जहिले पनि थोङ्साको पछाडि मात्रै लाग्छ, हेङसाको पछाडि लाग्दैन है। जस्तै मक्ताबाट मक्के हादा, अनि त्यस्तै तपाईले खादाबाट खागे हादा, खागे हादा हो। यो गे हादा जहिले पनि क्रियापदको पछाडि मात्रै लाग्छ। यसलाई हामीले के भनिन्छ भने अर्थानुसारम भनेको छ। अर्थात् कुनै पनि व्यक्तिले जस्तो तपाईलाई अब केही गर्ने भनेको अरु तपाईको साथी हुन सक्छ, तपाईको बुवा हुन सक्छ, तपाईको जो पनि दिदी बहिनी जो पनि हुन सक्छ, अरु मान्छेले थारन थेसाङ एगे भनेको चाहिँ अरु लक्षित गरेर अथवा अरूलाई नै लक्षित गरेर कुनै पनि व्यक्ति भनेको अब मानौ तपाई हुनुभयो, सपोज मानौ कि तपाई नै छ, तर तपाईले अरु कसैलाई लक्षित गरेर तपाईको साथीलाई लक्षित गर्नुभयो या त अरु कसैलाई नै हुन पर्ने भयो कि यसमा चाहिँ फरक फरक व्यक्तिहरू हुनु पर्ने रहेछ। कुनै पनि काम अत्तन इरल आगे हाल्ते, काम गराउने बेलामा हाल्ते सायोङ हान्दा है। जस्तो एउटा इक्जाम्पल हेर्नुस्, इक्जाम्पलबाट बुझ्नुस्। मैले के भनेको थिएँ, सनसेङ निम, टिचरको कुरा गरौँ, सनसेङ निमी एक्सिङ दुरेगे छेगुल शरीर के यसमा पहिला के आउँछ भने यो टिचरले चाहिँ विद्यार्थीलाई चर्को गरेर पढ्नुस् है भनेर पहिला काम गराएको हुन्छ है टिचरले। अनि त्यो टिचरले हो नि त, टिचरले विद्यार्थीलाई किताब चर्को स्वरमा पढ्ने बनाउनु भयो है। पढ भनेर त पढ्ने हुन्छन्, त्यति कुरा हो कि। त्यसलाई तपाईले गे हादालाई दोरो खादासँग परिवर्तन गरेर पनि भन्न सकिन्छ। गे हादालाई दोरो खादामा परिवर्तन गरेर प्रयोग गर्न पनि सकिन्छ। जस्तै अघि हामीले कुरा के गर्यौं, विसागा वान्जा एगे बिरामीलाई सान उन्सिक मच्ची आन्गे त्यसयो भनियो। त्यसैलाई तपाईले दोरो खादा मच्ची आन्दोरो केसयो दोरो नहुने गरी गराउनु भयो। अथवा यो दोरोक आफूले पनि काम गर्दा हुन्छ, अरूलाई काम अराउँदा पनि हुन्छ। त्यो अरूलाई काम अराउने विषयमा चाहिँ गे हादा जस्तै सेम हो, गे हादा दोरो खादा। यसरी फरक पर्छ। यो गे त गे भइहाल्यो, पछाडि हादा आएको छ भने अरूले हुने बनाएको हो। कोही पनि व्यक्तिले तपाईलाई कस्तो बनाइदियो, तपाईलाई ट्यालेन्ट बनाइदियो, मलाई चाहिँ राम्रो पढ्ने बनाउनु भयो, अथवा रिस उठ्ने बनायो, उसले बनाएको नि त। यो भाइले चाहिँ मलाई लास्ट रिस उठ्ने बनाएको छ है, आज उठ्छु होला हौ म यसलाई भन्छौ नि कति भयो रिसाएर। कसले बनाएको त रिस उठ्ने? भाइले बनाएको। यो गर्लफ्रेन्डले साह्रो दिक्क बनाएकी छ हो। कसले बनाएको दिक्क? गर्लफ्रेन्डले हैन। त्यस्तो कसै व्यक्तिले तिमीलाई के बनाइदियो, के गरिदियो, त्यस्तो सिचुएसनमा यस्तो बनाइदियो, यस्तो हुने बनायो। मलाई यो केटीले पागल हुने बनाइ। कसले बनाइदियो? त्यो केटीले। यो केटाले मलाई पागल जोगी बनायो। कसले बनायो? त्यो केटाले बनायो। यसरी तिमीलाई अथवा अरु कसैले कुनै पनि अरु व्यक्तिले के गरिदियो भन्ने कुरा आउँछ यसमा गे हादामा। तर गे थैदामा त्यस्तो भएन। अब बुझ्नु भयो? हजुर सर। थोरो खादा सँगै आउँदैन सर? आउँदैन। ल, गे आधा लगाएर अरूलाई काम गराएको वाक्यमा गे मात्र लगाउन सकिन्छ। गेमा भने फेरि क्रियालाई विशेषण फुसामा परिवर्तन पनि गराउँछ। यो गे भन्नेले फेरि अर्को यो गेका धेरै काम छन् कि, त्यही भएर म जतिसुकै टाइम लाग्यो पनि केही छैन। जुन यो गे मात्रै हुन्छ, गे तपाईको क्रिया विशेषणसँग आयो भने गरी इरी भन्ने हुन्छ नेपालीमा है। केमा आयो भने
विशेषणको पछाडि आयो भने हामीले यसलाई इ अनि रि भन्ने जस्तो नेपालीमा भन्न सकिन्छ। जस्तै जस्तो तपाईको मिठो हुनुलाई कोरियन भाषामा के भन्छ? मिठो हुनु मासिता। कस्तो छ? मिठो छ। एडजेक्टिभ हो, हेर्नुहोस् एडजेक्टिभ हो यो। यसको एडजेक्टिभको पछाडि यसलाई यहाँ हामी हिलिन्छ अथवा एडिजे एडजेक्टिभ भनेर लेखौँ है। कुनै पनि फेरि एडजेक्टिभको पछाडि तपाईले गे मात्रै देख्नु भयो भने यो विशेषण हो, यो विशेषण हो। अब यसमा प्लस गे गरिदिनु भयो भने त्यसलाई क्रिया विशेषण बनाउँछ, फुसा बनाउँछ। पहिला क्रिया भए पनि अथवा विशेषण भए पनि त्यसलाई फुसामा बनाउँछ, क्रिया विशेषणमा बनाउँछ। तपाईले के भन्नुहुन्छ? मासिक्के। मासिक्के मगसयो हो, मासिक्के मगसम्निदा अथवा मक्केसम्निदा भन्नुहुन्छ। मगसयो भनौँ न हैन, कमन युज। मगसयो भन्नुभयो भने नेपाली भाषामा के भयो? मिठो गरी खायो। के आयो? मिठो हुनुबाट मिठो गरी गरी हो। त्यस्तै छेमिक्के छेमिता छेमिक्के नरसुन्दा अथवा नल्लायो, रमाइलो गरी घुमे, रमाइलो गरी डुले, यसरी बनाउन सक्छ। यो गेले तपाईको फुसा पनि बनाउँछ। थोङसा प्लस गे भयो भने ने गरी, अनि हिङहिङसाको पछाडि आयो भने इ र रि। अघि मैले भनेको थिएँ त्यो मासिता, त्यो चाहिँ थोङसा होइन, त्यो विशेषण हो। त्यसरी विशेषणका पछाडि आयो भने तपाईले विशेषणको पछाडि गे देख्नु भयो भने इ र रि भन्ने यस्तो शब्द लगाउनुहुन्छ। मिठो गरी खाए, रमाइलो गरी घुमे हैन। तर अब थोङसाको पछाडि लगाऊ गे, नेपालीमा भन्ने ने गरे। था थ्रुल सुइके खुन शरीरो मारे छुसयो। था थ्रुल सुइके इत्ताबाट इक्के, सबले सुन्न सक्ने गरी ने गरी है। सबैले सुन्न सक्ने गरी ठुलो आवाजमा भन्नुहोस्। हाक्सिङदुरी ख्यौसिरे तदुल ज्यानगे छुई सिके छुसयो। विद्यार्थीले क्लासमा हल्ला नहुने गरी सावधानी अपनाइदिनुहोस्। हेर्नुहोस् त, अब तपाईको गे हाताको कुरा चाहिँ अहिले छोडिदिउँ, अब गेमा मात्रै जाउँ। यो गेले दुईवटा काम गर्दो रहेछ। अघि हामीले यहाँ एउटा चाहिँ थोङसा क्रियापदको पछाडि जोडिएर आएको गे, जसलाई हामीले नेपालीमा ने गरी भनेर बुझ्नुपर्ने रहेछ। इक्के ने गरी अथवा सुन्न सक्ने गरी, अनि आन्गे नहुने गरी, यसरी। अनि अर्को हामीले के पढ्यौं? अर्को चाहिँ एडजेक्टिभको पछाडि आएको गेले हो, एडजेक्टिभको पछाडि अथवा विशेषणको पछाडि आएको गेले इ अनि रि भन्ने नेपालीमा जनाउँदो रहेछ। जस्तै मासिता मासिक्के, छेमिता छेमिक्के, यसलाई हामीले मिठो गरी खाए, रमाइलो गरी घुमे भन्ने यस्ता शब्द पनि बनाउन सकिने रहेछ है। अब अर्को हेरौँ, दोरो खादा। दोरो खादा भनेको यो हामीले टेक्स्टबुकमा गएर पनि पढ्छौँ, अझै राम्रोसँग त्यता पनि पछि बुझ्नु होला। दोरो खादा क्रियापदको पछाडि मात्रै लाग्छ, यो भेष्टीको पछाडि मात्रै लाग्छ, एडजेक्टिभको पछाडि लाग्दैन। यो अरूलाई काम हराउन पनि सक्नुहुन्छ, अनि म पनि काम गर्छु भन्न सक्नुहुन्छ। फरक पछाडिको वाक्यले मात्रै पार्छ। विस्तृत रूपमा हेर्नुहोस्। अत्तन सारामी थारन थेसाङ्गेगे महसुल हे छुगना। के भन्यो? हे छुदा। हे छुदा भनेको आफूले गरिदिनु। कुनै पनि व्यक्तिले अरूलाई लक्षित गरेर अथवा कसै पनि व्यक्तिहरु अरूलाई, तिम्रोलाई, अहिले मैले के गर्दैछु? तिम्रोलाई गरिदिइरहेको छु, काम सिकाइरहेको छु, अहिले मैले गरिरहेको छु। फेरि कुनै बेला मैले मिनिङ सोध्छु, तपाईलाई भन्न लगाउँछु, हागे हान्नु हो, मैले तिमीलाई काम लगाउँछु, यसको मिनिङ भन त भनेर, त्यो चाहिँ हागे आधा हो। अहिले मैले पढाइरहेको छु, सिकाइरहेको छु,
त्यो हे छुदा हो विद्यार्थीको निम्ति मैले पढाइरहेको छु हैन त अब यो दोरो कादाले काम गरिदिँदा पनि हुँदो रहेछ काम अराउँदा अथवा अर्डर गर्दा पनि यस्तो काम गर्नुस् यस्तो गरौँ यस्तो गर्ने हुनुपर्छ सबै कुराहरू भन्न सकिन्छ 선생님께서 학생들에게 청소를 하도록 했어요. टिचरले विद्यार्थीलाई सफा गर्ने भन्नुभयो गर्ने गराउनु भयो गर्ने भन्नुभयो एउटै कुरा हो अघि पनि हामीले भनेका थियौं जब अरूलाई काम अराउने कुरा आउँछ यस्तो हुने गर्ने भन्ने कुरा आउँछ त्यो सिचुएसनमा दोरो कादा र अनि गे हादा एउटै हो भनेर बुझेका थियौं काम अराउँदा खेरि है टिचरले विद्यार्थीलाई सफा हुने बनाउनु भयो 아침마다 쌀을 추도록해요. यो पछि हामीले गएर च्याप्टरमा पढ्ने कुरा हो 아침마다 쌀을 추도록해요. हरेक बिहान दाना दिने गरौँ अब यो पछाडीको कुरा जुन हेयो भन्ने छ यो हेयो नआइकन छुदोरोक हासेयो भनेर आउला एउटा वाक्य छुदोरोक हासेयो भनेको दिने गर्नुहोस् भनेर अरूलाई काम अराएको हो हरेक बिहान दाना दिने गर्नुहोस् भनेको यसले के गर्दियो हागे हानुन् अथवा काम अराएको भयो यो वाक्यले बुझाइदियो अब यो पछाडी के आयो दोरोक हाप्सिदा भनेर आयो हाप्सिदा भनेको तिमीले पनि गर म पनि गर्छु किनकि यो सामूहिक कुरा हो हाप्सिदा अनि यो चाहिँ हे छुदा पनि हुन्छ यो यसरी छुदोरोक हाप्सिदा दिने गरौँ छुदोरोक हास्यो दिने गर्नुहोस् अनि दोरोक 했어요 हुने बनाउनु भयो यसरी 아버지는 제가 자기 전에 꼭 음악을 듣도록 하셨어요. अब म चाहिँ कस्तो राति सुत्ने बित्तिकै निद्रा नलाग्ने अनि पछाडी हजुरबाले मलाई एउटा सल्लाह दिनुभयो के सल्लाह सुत्दाखेरि सानो साउन्डमा म्युजिक सुन त निद्रा मज्जा लाग्छ भनेर भनिदिनु भएको थियो अब उहाँ बुवाले चाहिँ मलाई सुत्नु भन्दा पहिला अनिवार्य अब बानी नै बसाल्दिनु भयो के बुवाले सुन भन्नुभयो थियो मैले आज सुने भोलि सुने पर्सि सुने मेरो त आदतै भयो अब म के गर्छु उहाँ बुवाले मलाई के बनाइदिनु भयो बुवाले चाहिँ मलाई सुत्नु भन्दा पहिला अनिवार्य सँगै सुन्ने बनाउनु भयो उहाँले बनाउनु भएको नि त यसरी ल अब यो दोरो कादा र गे आदाको अर्थ एउटै हुन्छ भनेर हामीले अघि पनि हेर्यौं दोरो कादा भन्नु पनि त्यही हो गे आदा भन्नु पनि त्यही हो जबकि दोरो कादा अरूलाई काम अराइन्छ नि त्यो सिचुएसनमा गे आदा सँगै एउटै हो 위사는 환자에게 짠 음식을 먹지 않도록 했어요. 의사는 환자에게 짠 음식을 먹지 않게 했어요. सेम हो दोरोक र गे पनि फेरि एउटै हो यो आधा छुट्टै भइहाल्यो दोरोक आधा गे आधा भन्ने छुट्टै भइहाल्यो अब दोरोक मात्रै दोरोक अनि गे मात्रै 다 들을 수 있게 큰 소리로 말해주세요 भन्ने नि अघि ने गरी सबैले सुन्ने गरी ठूलो स्वरमा भनिदिनुहोस् भन्यो त्यस्तै दोरोक पनि 다 들을 수 있도록 큰 소리로 말해주세요 अब यो पनि अब गे आधा भयो भने वाक्यको अन्तिममा आउँछ हेर्नुहोस् है दोरोक र गे मात्रै भयो भने बीचमा आउँछ अब के बुझ्नु पर्यो हामीले चाहिँ यत्रो पढेर यो बीचमा आएको गे ने गरी हुने गरी बीचमा आएको दोरोक हुने गरी सेम रहेछ जैसुकै होस् पछाडी हैन अब सबले सुन्ने गरी ठूलो स्वरमा भनिदिनुहोस् हेर्नुहोस् त काम अराएको हो नि त हो नि अब यहाँ पनि 다 들을 수 있도록 큰 소리로 말해주세요 भनेर 주세요 भनेको छ काम अराकै हो र सम्भवतः प्रायजसो यो पछाडी भन्दा पनि यसरी बीचमा फिनखाने तपाईलाई बीचमा यसरी डट डट बीचमा आउँछ फिनखाने र यता पछाडी आयो भने हामीलाई यो काम अराएको कि के गरेको हामीलाई अलि थाहा पाउन अप्ठ्यारो हुन्छ किनकि खाली यहाँ हेस्सय छ तर यिनीहरुमा सजिलो पर्छ गे दोरोकमा किनकि यहाँ छुसेयो छ अब यस्तो पछाडी छुसेयो छ छुस्यो अथवा सेयो उस्यो भनेको अरूलाई काम अराउने हो है यो सिचुएसनमा अब 다 들을 수 डट 큰 소리로 말해주세요 भनेर सोधिएको प्रश्नमा यहाँ मानौ डट डट छ यस्तो पछाडी छुसेयो छ त्यसकारणले इक्के र इद्दोरोक सँगै आउँदैन
अब सँगै कति बेला आउँछ भन्नुला भने यहाँ खुनसोरिरो माराप्सिदा हाप्सिदा सामूहिक कुरा छ अर्थात् म पनि त्यसैमा संलग्न छु। यो हाप्सिदा भनेको तिमी हो म हो ऊ हो सबै हो। यहाँ म पनि समावेश हुन्छु। बेअप्सिदा उप्सिदा लासी सामूहिकको। अब यहाँ म पनि छु भनेपछि मैले अब गे लगाउन पाउँदिन दोहोरक लगाउनु पर्छ। अब यो हाप्सिदा छ भने बल्ल इक्के र इद्दोरक भनेर दुईवटा अप्सन आउन सक्छ। त्यो सिचुएसनमा अब गेले चाहिँ म आफूले गर्ने होइन अरूलाई काम गराउने मात्रै हो है। अनि दोहोरकले चाहिँ फेरि गर्ने हो मैले पनि त्यहाँ सामेल हुने हो म पनि काम गर्छु। त्यस कारणले गर्दा म इद्दोरक लगाउँछु भन्नुपर्छ। बुझ्नुभयो?